हरेक व्यक्तिहरू भित्र रहेको त्यो दिव्य आत्मालाई साष्टाङ्ग दण्डवत गर्न चाहन्छु, जो जहाँबाट यो प्रवचन यो सत्संगमा जोडिनु भएको छ, जसले जहाँबाट मन हृदय र आँखालाई ओछ्याइरहनु भएको छ, तपाईहरुप्रति कृतज्ञ अथवा कृतज्ञता जाहेर गर्न चाहन्छु। र बुद्ध जीवनबाट हामीले सिक्नुपर्ने 10 उत्प्रेरणाहरू के होलान्? पहिलो रूपमा त बुद्ध जीवनबाट सिक्नुपर्ने भन्नेको कुरा हामीले अहंकारको त्याग हो। सबैभन्दा पहिलो कुरो, हामी जहाँ गए पनि जहिले पनि हामीलाई के हुन्छ? अहंकारले सताउँछ। हामीलाई कसैलाई पढाइको अहंकार छ, कसैलाई हामीलाई धन वैभव पद प्रतिष्ठाको अहंकार छ, सबैलाई अहंकार छ। त्यो अहंकारलाई टुक्र्याउनको लागि बुद्धले सबैभन्दा पहिला के गर्नुभयो त भन्दाखेरि, एकजना कोही बुद्ध भट्टामा शिक्षा अथवा मलाई चाहिँ शिक्षा दिनुहोस्, मलाई चाहिँ दीक्षित बनाइदिनुहोस् भनेर जानुभएको थियो। त्यतिखेर बुद्धले चाहिँ के भन्नुभयो भनेदेखि, ठिक छ, म तिमीलाई शिष्य बनाउँछु, तिमीलाई दीक्षा दिन्छु, तर तिमीले एउटा शर्त मान्नुपर्छ भन्नुभएको थियो। के शर्त त भन्दाखेरि, त्यो शर्त भनेको तिमीले आफ्नो शत्रुकोमा गएर भिक्षा माग्नुपर्छ भनेर। पहिला त उनी हिचकिचाए कि म आफ्नो शत्रुकोमा गएर पनि म भिक्षा माग्छु, त्यो मेरो लागि त पराजय भयो नि। तर त्यसै क्रममा फेरि बुद्धले भन्नुभयो, जबसम्म तिमी यो अहंकार बोकेर हिँड्छौ तबसम्म तिमीमा पात्रता रहँदैन। जब तिमीमा पात्रता रहँदैन तबसम्म तिमीले राम्रा कुरालाई ग्रहण गर्न सक्दैनौ। तसर्थ यदि तिमीले साँच्चै मेरो दीक्षा लिने हो भने तिमी आफ्नो शत्रुकोमा गएर भिक्षा माग्न तयार बन भनेर। यो एउटा अहंकारलाई टुक्र्याउने साधना विधि थियो। संसारमा जो मान्छे आए सबैभन्दा धेरै मानिसलाई गलाउने र मान्छे आफ्नै कारणले दुखी बन्छ, फलाम आफ्नै कारणले आफ्नै खियाले सकिन्छ, त्यस्तै गरेर मान्छे पनि आफ्नै अहंकार रिस काम क्रोधले सकिन्छ। त्यसलाई टुक्र्याउने सरल एउटा वैज्ञानिक विधि बुद्धले भिक्षाटन यानि कि आफ्नो पात्रमा भिक्षा माग्नको लागि आफ्नो शिष्यहरूलाई पठाउनुहुन्थ्यो। यसको अर्थ अहिलेको समयमा हामीले के सिक्न सक्छौं त? व्हाट इज द practical implementation in this present context भन्ने हो भनेदेखि, हामीले सबैभन्दा पहिला माग्नको लागि तयार बनौं। कोसँग माग्ने होला, के माग्ने होला? आज बुद्ध पूर्णिमाको दिनदेखि एउटा प्रेरणा सिक्नुहोस् तपाईं, माफी माग्नको लागि हामी तयार बनौं। हामीसँग आजसम्म जो रुष्ट छन्, या त हाम्रै कारणले छन् या त उनीहरूको कारणले हाम्रो सम्बन्ध बिग्रिएको छ, ती सबैभन्दा पहिलो कुरो हामी माफी माग्न र माफी दिनको लागि तयार बनौं। र हाम्रो माफी माग्नु भनेको पनि अहंकारबाट माथि उठ्नु हो, र अहंकारले नै मान्छेलाई खियाउँदै लान्छ हो। बुद्धको पहिलो प्रेरणा हामीले यो सिक्न सक्छौं। संसारमा तपाई हेर्नुस्, कति मान्छेहरू अहिले भन्छन् कि मैले त विश्वविद्यालयमा पीएचडी गरेको छु, मसँग यति धन छ, वैभव छ भनेर, यति अध्ययन छ भनेर। हेर्नुस् त, बुद्धले कहिले स्कुल र विश्वविद्यालय टेक्नु भएको थिएन, तर उहाँले प्रतिपादन गर्नुभएको दर्शनमा अहिले दर्शनको पनि सानो एउटा छेउलाई लिएर मान्छेहरू पीएचडी गर्छन्। बुद्धको अहिंसाको बारेमा, बुद्धको चाहिँ विपश्यना ध्यानको बारेमा, बुद्धको महापरिनिर्माणलाई लिएर मानिसहरू पीएचडी गर्छन्। अचम्मको कुरा, जो कहिले विश्वविद्यालय गएन, जो कहिले शिक्षाको ढोका ढकढक्याउन गएन, ऊ आफ्नै ब्रह्माण्डको विश्वविद्यालयमा गयो र उसले संसारलाई पीएचडी गर्ने दर्शन लिएर आयो। यसको अर्थ के हो भनेदेखि, हामीले जति शिक्षा लिन्छौं संसारमा, जति पनि ज्ञान प्राप्त गर्छौं, त्यो ज्ञानले हामीलाई घमण्ड दिन्छ भने त्यो ज्ञान होइन, त्यो ज्ञान होइन, त्यो त मूर्खता हो। तसर्थ सबैभन्दा पहिलो कुरो बुद्ध शिक्षाबाट लिनुपर्ने हाम्रो पहिलो प्रेरणा भनेको अहंकारलाई हामीले त्याग्न र घमण्डलाई त्यागेर हामीले सबैभन्दा सानो बन्नलाई सिक्ने प्रेरणा पाउन सक्छौं। अध्यात्म भनेकै सानो बन्ने शिक्षा हो। र यदि हामी बुद्ध धर्म अथवा भनिरहेका छौं, यदि हामी क्रिश्चियन, हिन्दू यी सबै भनिरहेका छौं, त्यही धर्मभित्र बसेर अहंकार बढिरहेको छ भने हामी धर्मबाट टाढिरहेका छौं। आज संसारका मान्छेहरू सबैभन्दा बढी धर्मकै नाममा टाढिएका छन्। जो धार्मिक भन्छन् आफूलाई, जसले सम्प्रदाय आफूलाई चाहिँ विभिन्न वर्ग र विभिन्न समूहमा बाँडेका छन्, उनीहरू आज भोलि धर्मकै नाममा टाढिरहेका छन्, धर्मसँगै टाढिरहेका छन्। बुद्ध शिक्षा अनुसार तिमीले जुन ज्ञान प्राप्त गर्यौ, त्यो ज्ञान प्रति तिमीलाई त्यो प्राप्तिमा कुनै अहंकार भएन भने बल्ल त्यो तिम्रो साँच्चै प्राप्ति हो। होइन भने जब तिमीलाई प्राप्तिमा घमण्ड छ भने, जब तिम्रो उपलब्धिमा तिमीलाई अहंकार छ भने, त्यो अहंकार भनेको तिम्रो भित्री चेतनालाई अघि बढ्न नदिने एउटा बार हो, अवरोध हो। र त्यो अवरोधलाई टुक्र्याउनको लागि बुद्ध शिक्षाले एउटा ठूलो प्रेरणा दिएको छ आजको मान्छेहरूलाई। आजको मान्छेहरू साना उपलब्धिहरूमा मात्तिन
नचिने र साना कुरामा हामी धेरै प्रतिस्पर्धा गर्छौं प्राप्तिका लागि, तर संसारमा कमाएर संसारमै रहने ती उपलब्धिहरू होइनन्। त्यसका लागि समय खेर फाल्नु भनेको हामीले पिकनिक गएर एउटा बालुवाको किनारमा बसेर बालुवाको घर बनाए जस्तै हो। ती उपलब्धिहरू एक समयपछि टुक्रिएर जान्छन्, रित्तिएर जान्छन् र तसर्थ यस्तो कमाई गर, त्यो कमाई कहिल्यै नसकियोस्। त्यो कमाई भनेको चेतनाको कमाई, आत्मबोधको कमाई। हामी किन संसारमा छौं, किन आउनुपर्छ, दुःखको कारण के हो भन्ने कुरा जुन बुद्ध शिक्षाबाट प्राप्त गर्न सकिन्छ, दोस्रो प्रेरणा हो। र तपाईँ दौडिरहनु भएको छ भने कहाँसम्म दौडिनुहुन्छ र दौडिँदै पुग्ने त त्यही चिहानसम्म हो। तर चिहान पछि यो शरीरले कुनै पनि कुरा प्राप्त गर्न सक्दैन। तसर्थ बुद्ध शिक्षाको दोस्रो कुरा भनेको, दोस्रो उत्प्रेरणा भनेको आजको मान्छेको लागि, हे मान्छे हो, चितामा जानको लागि कात्रोमा बेरिएर चिताको खरानी हुनुभन्दा अगाडि नै ती भित्र रहेको महाशक्तिलाई जगाऊ। त्यो जगाउनको लागि तिमीले कहीँ हेर्नु पर्दैन, आफै भित्र हेर, आफै भित्र ध्यानलाई हेर भनेर बुद्ध शिक्षाले तेस्रो प्रेरणा दिन्छ कि तपाईले ध्यानलाई, आजको मान्छेहरू आध्यात्मिक अथवा तपाईं धार्मिक भन्नासाथ कति मान्छेहरू ओठ टोक्छन्, जिब्रो लेप्याउँछन्, कति मान्छेहरू त्यसैको नाममा त्यसलाई भजाउँछन्। तर बुद्ध शिक्षाले सही अध्यात्म, सही धर्मको बाटो यो देखाएको छ कि तिमीले आफूलाई नचिनेसम्म तिमीले अरूको बासी विचार, वाद र प्रतिवाद होइन, आफ्नै अनुभूतिलाई अनुभव गरेर अगाडि बढ। तिमी आफ्नै शिक्षा आफै भित्रबाट निकाल्न सक्छौ। त्यो महान साक्षरता तिमीसित छ भनेर हामीले प्रेरणा लिन सक्छौं। अर्को प्रेरणा भनेको हेर्नुस् कि आजभन्दा 2500 वर्ष अगाडि जब मान्छेहरू संसारमा को आए, कति धनीहरू थिए, कति बलवान थिए, कति सुन्दर नरनारीहरू थिए, तर तिनको कुनै लेखा जोखा र हिसाब किताब छैन। हेर्नुस् त 2500 वर्ष अगाडि आएको मान्छेको त्यो आज हेर्नुस् त आज 2500 वर्ष पछाडि पनि संसारकै सबैभन्दा अग्रस्थानमा रहेको छ। जसरी कि तपाईँ हेर्नुस् कि संसारको अग्रस्थानमाको अर्थ यो हो कि तपाईले भन्न सक्नुहुन्छ गुगलमा खोजिने सबैभन्दा धेरै खोजिने नाममा बुद्धको नाम पर्दो रहेछ। हेर्नुस्, त्यसै र संसारमा धेरै बिक्ने मूर्तिहरूमा बुद्धको मूर्ति पर्दो रहेछ। हेर्नुस्, किन मान्छेहरूले यति धेरै मन पराए त भन्दा, चाहे बुद्ध धर्मावलम्बीहरूले मात्र बुद्ध खोजेका होइनन् अथवा त्यो वर्गलाई मात्र होइन, त्योभन्दा बाहिरका मान्छेहरूलाई नै शान्ति, प्रेम र करुणा चाहिँदो रहेछ। तसर्थ हामीले एउटा कुरा, चौथो प्रेरणा के जान्न सक्छौं बुद्ध शिक्षाबाट भने, संसारमा आएका मान्छेहरूको कहिल्यै पनि उसको हड्डी, मासु र उसको शरीरको गुणगान र पूजा भएको छैन, उसको धन र बाह्य उपलब्धिको पूजा भएको छैन, मात्र उसको चेतना र बौद्धिक स्तरको पूजा र प्रेरणा र प्रशंसा भएको छ। तसर्थ संसारमा आएका जोसुकै मान्छेहरू, जतासुकैबाट आएका मान्छेहरू हुन्, उनीहरूको पहिलो कुरा भनेको उनीहरूले आफ्नो चेतनालाई अगाडि बढाउनु हो। र हामीले पाँचौं उत्प्रेरणा लिन सक्छौं। यदि कोही मान्छे अमर बन्न चाहन्छ, यदि उसले अमरत्व प्राप्त गर्न चाहन्छ भनेदेखि उसको उपलब्धि भनेको बाह्य उपलब्धिमा होइन, चेतनाको उपलब्धिमा, बौद्धिक उपलब्धिमा केन्द्रित हुनु पर्यो। तब मात्र मान्छे महान बन्छ। महानता त मान्छेको यो गर्दनबाट माथि नापिन्छ। मान्छेको उचाइ पैतालाबाट नापिँदैन। एकजना विद्वानले भन्नुभएको थियो, मान्छेको उचाइ त यो गर्दनबाट माथि नापिन्छ। को कति बौद्धिक स्तरमा छ, को कति सन्तुष्ट छ, को कति शान्ति, दया, करुणा, माया, प्रेम, सद्भावमा आफ्ना ऊर्जाहरूलाई छर्न सक्छ, त्यही व्यक्ति वास्तवमा अग्लो हो। तसर्थ अग्लो जुत्ता, हिल भएको जुत्ता, अग्लो टाकुरामा बस्दैमा, अग्लो स्थानमा उभिँदैमा मान्छे कहाँ अग्लो हुन्छ र? अग्लो त चेतनाले हुँदो रहेछ, बौद्धिकताले हुँदो रहेछ। आज 2500 वर्ष अगाडि जन्मिएका को हिरो थिए, को हिरोइन थिए, को धनी थियो, को राजा थिए, कसैले कसैलाई चिन्दैन। तर एउटा विद्वत व्यक्ति, बुद्ध महापुरुषलाई आज संसारले चिनेको छ। तसर्थ हामीले चेतनालाई र उसभित्रको बाहिरको खोल र आडम्बरलाई होइन, भित्री बौद्धिकताले नै मानिस महान बनाउँदो रहेछ भनेर पाँचौं प्रेरणा हामीले जान्न चाहन्छौं। अर्को कुरा, धेरै मान्छेहरू भन्ने गर्छन् कि हामीले आध्यात्मिक बन्नको लागि त बुढेसकालमा गरे भइहाल्यो नि, हामीले चाहिँ अलि उमेर घर्केपछि, अलिकति हामी चाहिँ रिटायर्ड भएपछि अथवा काम धन्दा, दैनिक व्यवहारबाट हामी अलिकति व्यस्तताबाट टाढिएपछि मात्र हामीले चाहिँ अध्यात्म, ध्यान, योग, तपमा लागे भइहाल्यो नि भन्ने गर्छन् धेरै जसोले।
तर अध्यात्म भनेको के हो, धर्म भनेको के हो? धर्म र अध्यात्म भनेकै अरू केही नभएर एउटा मान्छेलाई मानसिक रूपमा, शारीरिक रूपमा र एउटा आत्मिक रूपमा सन्तुलन ल्याउने विधि हो। र त्यो विधि जतिसक्दो जीवनमा चाँडो आउन सक्यो त्यति मान्छेले आफूलाई स्थिर राख्न सक्छ। एउटा स्थिर बुद्धि कसलाई चाहिएको छैन? आज किशोरलाई चाहिएको छ, युवालाई चाहिएको छ, प्रौढलाई चाहिएको छ, वृद्धलाई, सबैलाई चाहिएको छ। तसर्थ जिन्दगीको सुरुवातमै यो चेतनाको बीज आफूभित्र उम्रियो भने मान्छेले जीवनलाई सुकिलो पार्न सक्छ, आफ्नो भविष्यलाई सजाउन सक्छ। तसर्थ युवा अवस्थामै सबै कुरा गर्नुपर्छ र राम्रो काम गर्नलाई कहिले ढिला हुँदैन। अझ युवा अवस्था भनेको सबैभन्दा धेरै ऊर्जा भएको, हेन्डल गर्न सक्ने, आफ्नो चेतनालाई अगाडि लैजान सक्ने र शरीरलाई नै प्रयोगशाला बनाएर हामीले शरीर माध्यम खलु धर्म साधनम, शरीरलाई नै प्रयोगशाला बनाएर आफूभित्रको महाज्ञानलाई मन्थन गरेर महाचेतनामा हामी डुब्न सक्छौँ भन्ने बुद्ध शिक्षाबाट प्रेरणा लिन सकिन्छ। आजको युवाहरू डराएका छन्, नास्तिक बन्नुपर्छ अथवा हामी त धर्मबाट टाढा हुन्छौँ अथवा हामी मठ मन्दिर चर्चबाट हामी टाढा हुन्छौँ भन्दै धेरै युवाहरू विचलित भएका छन्, टाढिएका छन्। यसको कारण पनि हामीले धर्म र अध्यात्मको सही अर्थ उहाँहरू माझ पुर्याउन नसकेर पनि हो। जब मान्छे एउटा सन्तुलित हुनको लागि कसलाई कहिले मन पर्दैन, जति जीवनको सुरुवाती समयमा ऊ सन्तुलित बन्छ त्यति नै उसका कर्महरू सत्कर्म बन्दै जान्छन्। बुद्धले आफ्नो युवा उमेरमै गृह त्याग गर्नुभयो। त्याग युवा उमेरमै गरेकाले नै उहाँको शरीरले भोकै बस्दाखेरि पनि त्यो परीक्षण गर्न पायो। ध्यान र साधनाका अनेकौं प्रयोगहरूलाई त्यो युवा शरीरले थेक्न सक्यो। यदि बुद्ध 60 वर्ष उमेरमा बाहिरिनु भएको भए कयौं दिनसम्म भोको बसेर लाभ हुन्छ कि हुँदैन भनेर त्यो परीक्षण गर्न पनि त्यो बुढेसकालको शरीरले साथ दिँदैन थियो। त्यस्तै गरेर अनेकौं स्थानमा ध्यान र तप गर्दाखेरि त्यो युवा अवस्थाका युवा जीवकोशहरूले, हाम्रो शरीरमा भएका तागतले साथ दियो। तसर्थ जेसुकै जे गरिन्छ समय छँदै गर्नुपर्छ। समय ढल्किएपछि त हामीले पश्चातापमा मात्र पल्टिनुपर्छ। तसर्थ जे गर्नु छ आफ्नो शरीरमा, नारीमा तातो रगत हुँदैमा जति सकिन्छ त्यहीले कहिले पनि राम्रो काम गर्नलाई ढिलो हुँदैन। तसर्थ जब जागे तब सबेरा, जहिले जागिन्छ त्यहीले बिहानी हुन्छ। हाम्रो कहिले पनि राम्रो काम गर्नलाई ढिला हुँदैन, तर जेसुकै काम पनि युवा पुस्ताबाटै सुरु गर्नुपर्छ भनेर आजको युवा पिँढीले लिनुपर्ने प्रेरणाको रूपमा लिन सकिन्छ। अर्को कुरा म यहाँलाई लिएर जान चाहन्छु कि बुद्धले महापरिनिर्वाण अर्थात् यो वैशाख पूर्णिमाको दिनमै उहाँको सम्बन्ध रह्यो जीवनभरि नै। उहाँको जन्म पनि आजकै तिथि अर्थात् वैशाख पूर्णिमाको दिनमा। अनि त्यस्तै गरेर उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो, प्रज्ञा प्राप्त गर्नुभयो, त्यो पनि यो बुद्ध पूर्णिमा अर्थात् यो वैशाख पूर्णिमामै। र उहाँले महापरिनिर्वाण र उहाँले पार्थिव शरीरलाई छोड्नु भयो र त्यो पनि यही बुद्ध पूर्णिमाको दिनमा थियो। यो कुनै संयोग होइन। संसारमा आउने महापुरुषहरू कुनै संयोग यो होइन कि यो पहिल्यै प्रिडिटरमाइन अर्थात् प्रिफिक्स हुन्छ। तसर्थ यो बुद्धले जुन एउटा आजको दिनलाई रोज्नु भएको छ, यो संसारमा आउने महापुरुषहरू होसपूर्वक जन्मिन्छन् र होसपूर्वक नै संसारबाट विदा हुन्छन्। यो को इन्सिडेन्ट र एक्सिडेन्ट होइन, यो त ब्रह्माण्डको र चेतना र महापुरुषहरूले दिने योगदान पनि हो कि संसारलाई कति बेला आउँदा राम्रो हुन्छ भनेर। र उहाँले यो बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडिको रातमा 5 वटा सपना देख्नु भएको थियो अरे बुद्धले। बुद्ध शिक्षा र बुद्धको हिनयान महायानका ग्रन्थहरूमा पढ्दाखेरि त्यसलाई विभिन्न रूपमा विश्लेषण गरिएको छ। तर म 2टा उहाँले देख्नु भएको सपनालाई म यहाँ चर्चा गर्न चाहन्छु र प्रेरणाको लागि जो जसले जहाँबाट हेरिरहनु भएको छ र हामीले संसारमा आएर हामीले हरेक मान्छेबाट एउटा नयाँ प्रेरणा लिन सक्छौँ। अझ बुद्ध पुरुषबाट त हामीले यति धेरै जीवनलाई प्रकाशित पार्न सक्छौँ, साध्यै छैन। तपाईँ हेर्नुहोस् कि जो अरूले गरेको गल्तीबाट पाठ सिक्छ त्यो मान्छे धेरै भाग्यमानी भनिन्छ। अनि जो आफैले गरेको गल्तीबाट पाठ सिक्दै जान्छ त्यो मान्छे प्रगतिवादी, प्रगतिशील भनिन्छ। तर आफू जति गल्ती गर्दा नि त्यो गल्तीबाट नसिक्ने चाहिँ अभागी भनिन्छ। तसर्थ बुद्ध शिक्षाबाट हामीले बुद्धले पालन गर्नुभएका कुराबाट हामीले त्यसलाई थोरै मात्र एक अंश पनि हामीले जीवनमा ग्रहण गर्न सक्यौं भने हामी भाग्यशाली बन्नेछौँ।
बुद्धले सपना देख्नु भएको सन्दर्भमा फेरि म डोरिन चाहन्छु। उहाँले महापरिनिर्वाण अथवा त्यो बोधिसत्व प्राप्त गर्नु अगाडि देख्नु भएको 5 सपना मध्येमा एउटा सपना थियो, अचम्मको सपना। त्यो सपना थियो कि उहाँ कहीँ बसिरहनु भएको, बस्दा बस्दै धेरै चराहरू आएको र उहाँको शरीरमा धेरै चराहरू आएको र धेरै काला चराहरू आउँदै सेतो बन्दै गएको, यस्तो सपना देखेको थियो उहाँले भनेर चाहिँ उल्लेख गरिएको छ। धेरै काला चराहरू आएको, सेतो बन्दै गएको। यसको अर्थ के होला? यसको अर्थ यही हो कि बुद्धले विभिन्न स्थानमा कोट पनि दिनुभएको छ अथवा बुद्धको प्रेरक भनाइहरूमा पढ्न सकिन्छ कि एउटा मैनबत्तीले हजारौं मैनबत्तीहरूलाई सल्काउन सक्छ, तर पनि त्यो मैनबत्तीको उज्यालो कहिल्यै घट्दैन भनेर हामीले प्रेरणा सुन्न सक्छौं। यसको अर्थ नि एउटा संसारमा एउटा असल भ्यू, असल व्यक्ति र असल महापुरुष जन्मियो भने हजारौं काला चराहरूलाई त्यस ज्ञानले घनीभूत भएर उनीहरू सेता बनेर उड्न सक्छन्। र बुद्ध शिक्षामा त्यो सपनालाई विश्लेषण गर्दा भनिएको छ कि एउटा असल मान्छे समुदायमा, विश्वमा, राष्ट्रमा, परिवारमा जन्मियो भनेदेखि त्यो असल मान्छेको प्रेरणाले विश्व र समाजलाई नै डोर्याउन सक्छ। हो, त्यसैले नै आजको समाजलाई, आज अहिंसा बढिरहेको र दया, माया, करुणा रित्तिरहेको अवस्थामा आज पनि धेरै काला चराहरू अथवा आत्मारूपी चराहरू, मनुष्यहरू यसरी नै सेता बनेर हामी मनको मैलोलाई धोएर अगाडि बढ्नु छ। हो, बुद्ध शिक्षाको त्यो सपनाबाट हामीले एउटा त्यो सिक्न सक्छौं। यदि तपाईं असल बन्नु भयो भने तपाईं आसपासका धेरैले मुक्ति पाउनेछन्, तपाईं आसपासका धेरैलाई सजिलो पर्नेछ। तसर्थ हामी नै अरूको दुःखको कारण बनिरहेका हुन सक्छौं, हामीलाई थाहा हुँदैन। हामी आफ्नै दुःखको मात्रै होइन, अरूको पनि दुःखको कारण बनिरहेका हुन्छौं। कारण अहंकारको कारणले, कारण रिसको कारणले, कारण अबोध हामीभित्रको चेतना थाहा नपाउनाले, हामीले बोधिसत्व र प्रज्ञा र अनित्यताको भाव थाहा नपाउनाले हामी दुखी बनिरहेका हुन्छौं र अरूलाई पनि दुखाइरहेका हुन्छौं। तसर्थ बुद्ध शिक्षाको यो शिक्षालाई हामीले यसरी लिन सकिन्छ कि तपाईं सबैभन्दा पहिला असल बन्नुहोस्। दुनियाँमा राम्रा मान्छे खोज्न निस्किनु अघि पहिला तपाईं आफै राम्रो बन्नुहोस् र कसैको खोजीलाई पूरा गरिदिनुहोस् तपाईं असल बनेर। दोस्रो सपनालाई चर्चा गर्छु म। बुद्धले महापरिनिर्वाण हुनु अगाडि देख्नु भएको दोस्रो सपना चर्चा गरिएको छ, उहाँको जीवनीमा चर्चा गरिएको छ कि उहाँले यस्तो सपना देख्नु भएको थियो र बोध प्राप्त गर्नु अगाडि संसारमा हिलो रहेछ, हिलो मैलो रहेछ रे। अनि एकदम गनाउने किचड अर्थात् एकदम गल्ली जस्तो रहेछ। तर उहाँले चाहिँ जहाँ टेक्नुहुन्छ त्यहाँ टेक्दाखेरि पनि फेरि खुट्टामा चाहिँ केही हिलो लाग्दैन रे बा। जहाँ हिला टेक्नुहुन्छ, जहाँ चाहिँ नराम्रो छ भन्ने लाग्छ त्यहाँ टेक्दा उहाँको खुट्टामा चाहिँ हिलै लाग्दैन। तर संसारमा धेरैको खुट्टामा चाहिँ हिलो लागेको छ र हिलो छ। त्यस्तो सपना देखेँ भनेर उहाँले भन्नुभएको छ आफ्ना शिष्यहरूलाई। र यसको अर्थ के भनेदेखि संसारमा जताततै राम्रो मात्रै कहाँ छ र नराम्रो पनि छ। संसारमा कति नराम्रा स्थानहरू छन्, मान्छेहरू छन्। तपाईले जहिले कुनै पनि काम गर्नुभयो भने सबैलाई खुसी पारेर तपाईं कहिले पनि राम्रो काम गर्न सक्नुहुन्न। तपाईले कति राम्रो काम गर्छु भने पनि त्यो खुसीमा तपाईं पुग्न सक्नुहुन्न। धेरै मान्छेले त्यसलाई आलोचना गरेर तपाईलाई लडाउँछन्। तसर्थ बुद्ध शिक्षाको यो सपनाबाट हामीले यो शिक्षा लिन सक्छौं। तपाईं पहिला आत्माबाट प्रेरित हुनुहोस् र तपाईंलाई सही लागेको छ भने संसारका अरू कसैलाई खुसी नलागे पनि त्यो बाटोमा तपाईं अघि बढिरहनुहोस्। चाहे एक्लै होस्, चाहे तपाईंको यात्रा एक्लै होस्, कुनै दिन तपाईं त्यो यात्रामा हजारौंलाई पछि लगाउने मार्ग प्रशस्त गर्न सक्नुहुन्छ। तसर्थ संसारमा किचड छ, नराम्रो छ, तर कहिले त्यसप्रति विस्मृत नहुनुहोस्। र तपाईंको यात्रा भनेको हाम्रो यो पञ्चतत्वमा रहन्जेल मात्रै हो। र तसर्थ यो जीवन यहाँ रहन्जेल यो अरूको कुरामा ध्यान दिएर आफ्नो यात्रालाई कमजोर नबनाऊ। हामी बगैँचामा गयौं भनेदेखि, हामी फुलबारीमा गयौं भने राम्रा फूलहरू पनि हुन्छन् त्यहाँ, अनि कुहिएर झरेका फूलहरू पनि हुन्छन्। कुहिएर झरेका फूलहरूलाई हेरेर दुखी भएर मेरो फुलबारीमा त कुहिएको फूल छ भनेर भन्नुभन्दा, मेरो फुलबारीमा त झरेका फूलहरू मात्रै छन् भन्नुभन्दा,
कम्तीमा राम्रा फुलहरूलाई हेरेर आहा कस्तो राम्रो फुल फुलेको छ भन्न सकिन्छ। घर परिवारमा पनि मान्छेहरूभित्र कति अवगुण छन्, परिवारमा जीवनसाथीमा छोराछोरीमा इष्टमित्रमा कति अवगुणीहरू छन्। तर त्यो हेर्नुभन्दा कम्तीमा एउटै कुरालाई पनि सम्झ्यौँ भने हामीले प्रेरणा प्राप्त गर्न सक्छौँ। तसर्थ पहिला आफू भलो भइयो भने जगत भलो हुन्छ। बुद्धले देख्नुभएको सपनाको इन्टरप्रिटेसन पनि यही गरिएको छ कि संसार त किचड हो, हिलो छ, ईर्ष्या द्वेष छ, त्यहाँ दया करुणा माया भन्ने कम छ। तर जेसुकै भए नि द्रष्टा बनेर हिँड्नुहोस्। तपाईँ भोक्ता होइन, द्रष्टा। द्रष्टा, बी विटनेस नट द सफरर। र जे भइरहेको छ त्यसको मात्र द्रष्टा बन्नुहोस्। बाहिर पानी पर्यो भने तपाईँ सम्झिनुहोस्, ए ल हेर्नुहोस् त पानी परिरहेको छ भनेर दुखी भनेर गाली गरेर बस्नुभन्दा पानी परेको छ तर यही पानीमा रमाउ न, भोलि पानी पर्छ कि पर्दैन। यस्तो पानीको, यस्तो झरीको आवाज, सुमधुर हावा, चिसो वायुलाई अनुभूत गर्न पाइन्छ कि पाइँदैन, त्यसैमा रमाऊ। घाम चर्केको छ भने आहा धेरै वनस्पतिले जीवले घमाइलो घाम प्राप्त गरेका छन् र म पनि यसैमा रमाउँछु भनेर त्यसैमा रहनुहोस्। र जिन्दगीले जस्तो उपहार पस्कन्छ त्यसैलाई नै स्वीकार गर्नु नै हाम्रो मानवीयताको एउटा सुखमा जाने एउटा प्रवृत्ति हो। र अहिले आइरहेको महासङ्कटमा पनि हामीले यही सिक्न सक्छौँ बुद्ध शिक्षाबाट कि जस्तो परिस्थिति आए पनि त्यसलाई हाँसेर स्वीकार गर्नुहोस्। स्वीकार गर्न नसक्नेहरू चिल्लाउँछन्, कराउँछन्, आफै दुखी बन्छन् र अरूलाई पनि दुखाउँछन्। तसर्थ संसारमा एकजना नोबल पुरस्कार लेख्ने व्यक्तिले लेख्नु भएको थियो कि ओहो हे ईश्वर, तपाईले त संसारलाई यस्तो बनाइदिनु भयो कि जहाँ टेकिने काँडै काँडा, जहाँ टेकिने काँडै काँडा, अर्थात् जहाँ गए पनि अवरोधै अवरोध छ। कार्यालयमा गयो, तपाईँ हेर्नुहोस् न, अहिले कार्यालयमा गयो, कार्यालयमा तपाईँको ईर्ष्या जलन गर्ने मान्छेहरू छन्। परिवारमा तपाईँ हेर्नुहोस् कि अलि राम्रो बन्नुहोस्, त्यही परिवारमा तपाईँलाई चाहिँ जलन गर्नेहरू हुन्छन्। धेरै धन सम्पत्ति कमाउनुहोस्, आफ्नै साथीभाइहरू टेडिन्छन्। तपाईँ अलिकति राम्रो फुर्तिलो हुनुभयो भने तपाईँको कुरा काट्नेहरू धेरै हुन्छन्। यसको अर्थ के हो? संसारभरि काँडै छ। तर यसको अर्थ काँडा भएर आत्तिनु छैन। यसको अर्थ तपाईँलाई कसैले आलोचना गरेको छ भने तपाईँ ऊभन्दा उत्तम भइरहनु भएको छ, ऊभन्दा अगाडि हुनुहुन्छ। त्यसैले कसैले पछाडि कुरा काटिरहेको छ र पछाडि कुरा काट्नेहरूको, पछाडि आलोचना गर्नेहरूको स्थान पनि पछाडि नै रहन्छ। तसर्थ अरूको आलोचनामा, अरूको नराम्रोको आलोचनामा समय व्यतीत गर्नुभन्दा राम्रा काम गर्ने मान्छेहरूको प्रेरणा र प्रशंसामा आफ्नो समयलाई लगाउनु नै उत्तम हो भनेर भन्न सकिन्छ। र त्यसरी त्यो नोबल पुरस्कार विजेता राइटरले लेख्नु भएको छ पुस्तकमा कि हे ईश्वर, तिमीले संसारमा काँडै काँडा बनाइदियो तर पनि मलाई गुनासो छैन, मलाई गुनासो छैन। मात्र म माग्छु कि मलाई साहस दिनुहोस् कि ती काँडाहरूमा टेकेर म सहजताका साथ अगाडि बढ्न सकूँ भनेर। हो, बुद्ध शिक्षाको प्रेरणा पनि यही हो। संसारमा दुःख छ, दुःखको कारण पनि छ, दुःख मुक्तिको स्थिति पनि छ र हामीले संसारमा बाधा व्यवधानहरू छ, अहिले पनि बाधा छ। तर बाधाको एउटै सूत्र लिन सक्छौँ। यसको उपाय अहिलेको परिवेशमा, अहिलेको रोग महाव्याधि, अहिलेको यो सङ्कटमा बुद्ध शिक्षाको एउटा शब्द क्षणभङ्गुर, अनित्यता। अनित्यता, एभ्रिथिङ इज चेन्जेबल इन दिस वर्ल्ड। हरेक चिज परिवर्तनशील छ, अनित्य, नित्य नभएको। तसर्थ हामी सबैले संसारमा जेसुकै आउँछ यो टरेर जान्छ, यो अनित्य छ भनेर जान्नु नै बुद्ध शिक्षाबाट हामीले सिक्ने प्रेरणा हो। बुद्ध शिक्षाबाट सिक्ने प्रेरणा यो सँगसँगै हामीले अर्को कुरा के सिक्न सक्छौँ भनेदेखि जहिले पनि संसारमा अरूले धेरै कुरा भन्न सक्छन्, तर तपाईँले आफूलाई लागेको जुन एउटा सद्मार्गमा हुनुहुन्छ भने त्यो बाटो कहिले नछोड्नुहोस्। र तपाईँ कहिले नछोड्नुहोस् कि जसरी बुद्धलाई चाहिँ पहिला सुरुवातमा ध्यान गर्न जाँदाखेरि सुरुवातमा उहाँको पछि धेरै भिक्षुहरू लागेका थिए। तर जब उहाँले आफ्नो व्रत अथवा उपासना तोड्छु भन्नुभयो, जब उहाँले अब म चाहिँ खान थाल्छु, यो चाहिँ धेरै कमजोर भइयो भन्नुभयो र त्यसै समयमा उहाँलाई प्रेरणा दिनको लागि एकजना युवतीले आएर भन्नुभएको थियो कि सारङ्गीलाई यति धेरै पनि नकस कि त्यहाँको तार चुडियोस्, यति धेरै लुज पनि नराख, त्यो सारङ्गी बज्नै छाडोस्। तसर्थ जिन्दगी भनेको सन्तुलन हो, त्यो सन्तुलन राख्नुपर्छ भन्ने प्रेरणा उहाँले पाउनु भयो। उहाँले भोजन गर्न थाल्नुभयो। भोजन गर्न थालेपछि उहाँको पछि लागेर जानेहरू रिसाएपछि तैपनि उहाँले आफ्नो कुरालाई छोड्नु भएन, उहाँ तपमा लागिरहनु भयो।
तपमा लागिरहनु भयो र यसको अर्थ संसारमा तपाईँको पछि लाग्नेहरू कहिले साथ दिलान् कसैले नदेलान्, तर तपाईँ सत्य मार्गमा हुनुहुन्छ भनेदेखि तपाईँले एक दिन त्यो उचाइ गर्न अवश्य सक्नुहुन्छ भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौँ। अर्को कुरो, संसारमा बुद्ध शिक्षाले के सिकाउँछ भनेदेखि हामीले उहाँले कसरी त्याग गरेर जानुभयो, त्याग नै सबभन्दा संसारको ठुलो कुरा हो र त्याग नगरिकन केही ठुलो नयाँ कुरो प्राप्त गर्न सकिँदैन भन्ने अहिलेको मान्छेहरूलाई प्रेरणा मिल्न सक्छ यसबाट। किनभनेदेखि कतिवटा त्याग छ हेर्नुहोस् त बुद्धत्वमा, बुद्ध शिक्षा भने तपाईँले एउटा राजा बन्नको लागि मान्छेले कति पद प्रतिष्ठा, एउटा संस्थाको अध्यक्ष बन्नलाई लडाइँ गर्छन्, देशको राष्ट्रपति प्रधानमन्त्रीको लागि त कति लडाइँ छ, तर उहाँ त राजा हुनको लागि कसैले रोकेको थिए, राजा बन्देऊ न बाबा भनेर चाहिँ राजा शुद्धोधनले पटक पटक भनिरहनु भएको थियो। राजा बन्नबाट वञ्चित नहोस् भनेर उहाँलाई अनेक भोग विलासका साधनहरू दरबारमा राखिएको थियो, तर पनि उहाँले त्यो सबै त्याग गरेर हिँड्नुभयो। यदि त्यो नत्यागीको भए एकजना राजा बन्नुहुन्थ्यो, उहाँ त्यो राजा बन्दाखेरि उहाँ कुनै एउटा देशको एकादेशको राजा बन्नुहुन्थ्यो र त्यतिखेर उहाँको अस्तित्व सकियो। तर असलै राजा भए पनि त्यही भित्रमा उहाँको चर्चा रहन्थ्यो भने आज विश्वको लागि उहाँ कहिले नमर्ने अमर राजा बन्नुभएको छ। अमर राजाहरूको नि राजा सम्राट बन्नुभएको छ। त्यो केले बनायो भन्दा त्यागले बनायो। तसर्थ कम्फर्ट जोनबाट केही पनि आउँदैन। हामीले जुन जीवन आज बाँचिरहेका छौँ त्यो जीवनमा परिवर्तन खोजेका छौँ भने त्यो जीवनको दिनचर्यालाई पनि तपाईँले सच्याउनु पर्ने हुन्छ। यसबाट हामी सामान्य रूपमा, सामान्य भाषामा हामीले के प्रेरणा दिन सक्छौँ भने यदि तपाईँ आफूलाई सात्विक बनाउन चाहनुहुन्छ भनेदेखि आजैबाट तपाईँको भोजनलाई परिवर्तन गर्नुहोस्। यदि तपाईँ ध्यानी बन्न चाहनुहुन्छ भनेदेखि आजैबाट च्यालेन्जका साथ तपाईँले 30 दिनको 1 घण्टाको ध्यानलाई प्रारम्भ गर्नुहोस्। तपाईँले त्यस गर्दाखेरि तपाईँले के हुन्छ, 1 घण्टा जिन्दगी छुट्याउनु पर्ने हुन्छ र त्यो छुट्याउँदाखेरि तपाईँको सजिलो भइरहेको दिनचर्याबाट बाहिरिनुहुन्छ। तर त्यो बाहिरिनु पनि त्याग गर्नु हो। जसरी ईशावास्योपनिषदमा भनिएको छ, तेन त्यक्तेन भुञ्जेता महागृद कस्य सुइदनम्। जबसम्म हामी त्याग्न सक्दैनौँ, भोग गर्नै सक्दैनौँ, संसारमा जसले त्याग गर्छ त्यो नै भोक्ता हुन्छ। हो, त्यही भोक्ता बन्नको लागि, त्यही त्यागी बन्नको लागि बुद्ध शिक्षाले प्रेरणा गर्छ। तपाईँ पनि केही न केही त्याग्नुहोस्। र त्यागमा, बुद्ध शिक्षाको त्यागमा हामीले एक कुरो, बुद्धले घर त्याग्नु भयो, श्रीमती त्याग्नु भयो र आफ्नो परिवार त्याग्नु भयो र यो प्राप्त भयो। तर यसमा आउँछ बुद्धको मात्र त्यागले बुद्धत्व प्राप्त भएको होइन। त्यहाँ बुद्धलाई सहचारी धर्मपत्नी यशोधरा, राहुल र त्यो परिवारको त्यागले पनि बुद्धत्व प्राप्त भएको छ। बुद्ध पुरुष भनेको सिद्धार्थ गौतम मात्रै होइन, जो संसारमा आएका बुद्ध अथवा बुद्धमाथि एउटा विविध तहमा, महाचेतनाको तहमा पुग्नु भएका व्यक्तिहरू सबै बुद्धहरू हुन्। हामीले तपाईँको घर पछाडि अहिले बलिरहेको बत्ती, यदि तपाईँ कोठामा हुनुहुन्छ र बत्ती बालिरहनु भएको छ, दिउँसै छ भने तपाईँलाई दुःख लाग्छ, ओहो बत्ती बाल्नु हुँदैन भनेर, र दुःख लाग्छ बत्ती बाल्नु हुँदैन भनेर, किन बत्ती बलिरहेको छ, बिल मुफ्तमा आइरहेको छ, तसर्थ महँगो पर्छ भनेर। कसैले धारा खोल्यो भने तपाईँहरूलाई रिस उठ्छ, ओहो पानी खेर गयो भनेर। कसैले बेकारमा अन्न पोख्यो भने अन्न खेर गयो भने रिस उठ्छ तपाईँलाई। तर त्योभन्दा धेरै महत्त्वपूर्ण जिन्दगीको समय बेकारमा खेर गइरहेको छ भने धेरै मान्छेहरू झस्किँदैन। धेरै मान्छेहरू आफ्नो यस्तो अमूल्य समय बोल्न सक्दाखेरि, हिँड्न सक्दाखेरि अहिले हामीले त्यो चेतनाको तहमा पुग्नको लागि एउटा महा अवसर प्राप्त छ। मानव जीवन भनेको महा ठुलो अवसर हो। देवताले पनि ईर्ष्या गर्ने भनिन्छ। हरेकले ईर्ष्या गर्ने यस्तो मानव शरीर जहाँ हाम्रो चेतना छ, सर्वोत्कृष्ट चेतना, जुन अरू प्राणीहरूलाई यो सुविधा छैन, त्यस्तो शरीर पाएर पनि जब हामी हाम्रो महाचेतनाको यात्रामा लाग्नलाई ढिला गर्छौँ भने हामीले अहिले खेर फालेको समय भविष्यमा पश्चातापको आँसुले चुक्ता गर्नुपर्ने हुन्छ। तसर्थ बुद्ध शिक्षाबाट हामीले पाउने प्रेरणा भनेको अहिले यति बेला हामी सबैले हरेक ठाउँबाट हामीले आफ्नो आत्माको यात्रा गर्नु छ, ध्यानमा लाग्नु छ। आज संसारका मान्छेहरू, सेलिब्रिटीहरू, महापुरुषहरू, ठुला ठुला राजनीतिज्ञहरू ध्यानतर्फ बल्ल लागेका छन्। ओहो संसारको खोजीले त हामीलाई कहीँ नपुर्याउँदो रहेछ, त्यसले शान्ति त आफैभित्र प्राप्त हुने रहेछ। जब मान्छे यहाँ शान्त हुन्छ भने अरू जे पनि गर्न सक्छ।
धनले, वैभवले, पद प्रतिष्ठाले शान्ति खरिद गर्न सक्दैन। शान्ति त मनभित्रको गहिराईमा हुने रहेछ भनेर धेरै मान्छेले बल्ल चेत पाइरहेका छन्। यहाँसम्म कि खेलाडीहरूलाई समेत हामीले अहिले ओलम्पिक गेम सुरु हुनुभन्दा अगाडि, खेल मैदान सुरु हुनुभन्दा अगाडि ध्यान सिकाउने परम्परा बसेको छ, ताकि त्यसले मानिसलाई संयम बनाउँछ। जसरी सूर्यले दिनलाई उज्यालो पार्छ, चन्द्रमाले रातलाई उज्यालो पार्छ, सजाउँछ, त्यस्तै गरेर एउटा अनुशासनले योद्धालाई उसको जीवनलाई सजाउँछ। त्यस्तै गरेर असल मान्छे बन्नको लागि ध्यानले उसको जीवनलाई सुन्दर पार्छ। तसर्थ हरेक दिन ध्यानस्थ बन्न सकियो भने हामीले हाम्रो जीवनको उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने बुद्ध शिक्षाबाट हामीले प्राप्त गर्न सक्छौँ। र यो सँगसँगै हामीले जति जे गरे पनि आज संसारमा बुद्धत्वको नाममा हामीले जति हुङ्कार छोडे पनि, हामीले बुद्ध जन्मेको देश भनेर जति रटे पनि, जबसम्म हामीमा त्यो बुद्धत्वको एक अंश प्राप्त हुँदैन तबसम्म हामीले गौरव गर्ने ठाउँ रहँदैन। र अर्को कुरा, जबसम्म हामी बुद्ध धर्मको भनेर घमण्ड गर्छौँ, मेरो धर्म भनेर क्रिस्चियनहरूले घमण्ड गर्ला, हिन्दूहरूले अथवा मुस्लिमहरूले जसले मेरो धर्म ठुलो भनेर घमण्ड गर्छौँ भने हामीले धर्मबाट टाढा र धर्मको सिद्धान्तबाट टाढिएका छौँ भनेर बुझे हुन्छ। संसारका महापुरुषहरूको कुनै धर्म हुँदैन। बुद्ध पुगेको, जिजस पुगेको, कृष्ण पुगेको, यदि बुद्ध, कृष्ण, जिसस यति बेला सबैजना आउने हो भने सबैलाई लौराले हान्थे होला। मोराहरू मैले यस्तो शिक्षा दिए हो तिमीहरूलाई, मैले त तिमीहरूलाई त मिलेर बस भनेर हामीले भन्न खोजेको एउटै थियो। तिमीहरूले त बाद र यो मेरो र ठुलो भनेर झगडा गर्यो, लडायो भनेर भन्नुहुन्थ्यो होला। त्यस्तै गरेर उहाँहरूको महाचेतनाले त के थाहा पायो र जब ब्रह्ममा महाचेतनामा एकाकार हुन्छौँ, जब हामी सबैलाई आत्मवत सर्वभूतेषु यपस्थित सपण्डित, सबैलाई आत्माको रूपमा देख्छौँ र सबैलाई एक दृष्टि समदृष्टिले देख्छौँ। र समदृष्टिले देखेपछि उच्च निचा जाति भेदभाव वर्ग सम्प्रदाय हराउँछ र त्यसपछि मात्र एउटै चिज रहन्छ, त्यो भनेको धर्म हो। धर्म बाहेक सम्प्रदाय र धर्म फरक कुराहरू हुन्। त्यस्तै गरेर तपाईँले वैदान्तिक अथवा वेद उपनिषदको सारलाई पढ्नु भने उपनिषदको एउटा वाक्यले दृष्टान्त दिएको छ, तिमी नै त्यो सत्यम, तिमी नै हौ। समुद्रको थोपाको समुद्रसँग के सम्बन्ध छ? हो, त्यही हो भनेर त्यसले उल्लेख गरेको छ। त्यस्तै तपाईँले त्रिपिटक पढ्नु हो भने अथवा तपाईँको कुरान पढ्नु भयो भनेदेखि नुरमसी अर्थात् त्यो नुर भन्ने हो। वास्तवमा देखाउन खोजेको मोहम्मदले पनि त्यही छ। बाइबलमा नो थाइसेल्फ अर्थात् जिजसले सिकाउन खोजेका छन् कि आफैलाई चिन भनेर। जसरी अप्प दिपो भवको ठ्याक्कै ट्रान्सलेसन जस्तो बन्न सक्छ, तपाईँको तद तोम असीको ठ्याक्कै समानार्थी अर्थ बन्न सक्छ। तसर्थ संसारमा आएका महापुरुषहरूको एउटै धर्म हो, एउटै सत्यलाई जान्नु हो, त्यो श्वासलाई हावासँगको गतिमा जोडिनु र अनि हामीसँग भएको हाम्रा यी इन्द्रियहरूलाई यो शब्द रूप रस गन्ध स्पर्शमा जोडिएको हाम्रो शरीरलाई छोडेर इन्द्रिय भन्दा माथिको सत्तामा पुगेर भावमा पुगेर त्यो चेतनाको आनन्दमा डुब्नु नै संसारका महापुरुष। लाइब्रेरीमा पुस्तकालयमा बाइबल, कुरान, रामायण, गीता अनि त्यस पछाडि त्रिपिटक मिलेछन्, तर बाइबल, कुरान, त्रिपिटक मान्नेहरू चाहिँ आपसमा लडाइँ गर्छन्। जो लडाइँ गर्छ उसले बाइबल, त्रिपिटक, गीता पढेकै हुँदैन, जसले पढे हुन्छ उसलाई लड्नै पर्दैन। तसर्थ यो समानताको बोध भयो भने आजको समाजमा हामीले जुन धर्मको रूपान्तरण भइरहेको छ, धर्मलाई मान्छेहरूले गरिखाने बाटो बनाइरहेका छन्, यो धर्मको महानतालाई हामीले उठाउन सक्छौँ र बुद्ध शिक्षाबाट पनि यही प्राप्त गर्न सक्छौँ कि आजको बुद्ध पूर्णिमाको दिन तपाईँ हामी सबैलाई यो चेतना जागोस्, अरू सबैको अस्तित्वलाई स्वीकार गर्ने चेतना, समान दृष्टिले हेर्ने चेतना र त्यो आत्मवत सर्वभूतेषु यपस्थिति सपण्डितः भन्ने चेतना, सबै धर्मको मन्त्र मिलाउने हो भने तद तम असि अप्प दिपो नो थाइसेल्फ नुति र तद तम असि भन्ने श्लोकलाई हामीले सबैले गाउने हो भने पुरुषले हिँडेको बाटाहरू हुन्। जन्मनु अगाडि उसको शरीरमा जे थियो, मृत्यु पछाडि उसको शरीरमा त्यही नै रहन्छ। तसर्थ संसारमा आएर हामीले विभाजित भएर आफू दुख्नुलाई दुखाउनु छैन। यही नै बुद्ध शिक्षाको सारबाट सिक्न सक्छौँ। बुद्धले एउटा मृत्यु देखेर, एउटा वृद्ध देखेर, एउटा रोगी देखेर जीवनलाई क्रान्ति
किनकि समय अवसर कम छ, समय कम हुँदैमा फटाफट ज्ञानी न अल्पी भवन्ती, ज्ञान लिनुपर्ने मान्छेहरू सधैँ रहँदैनन्, लिइहाल फटाफट भन्ने हिसाबले उहाँले दरबार छोड्नु भएको थियो। यो संसार पनि यस्तै हो। तपाईँलाई बजारमा गएर एउटा सुन्दर सपिङ महलमा गएर तपाईँलाई एक भन्नेदेखि त्यो एउटामा तपाईँले त्यहाँभित्रको सिनेमा हेर्ने कि त्यहाँको अरू काम गर्ने कि केलाई प्राथमिकता दिनुहुन्छ, अर्थात् तपाईँ चाहिँ त्यहीँ भुलेर बस्नुहुन्छ कि ओहो म चाहिँ एक दिनलाई छु, एक दिनमा मैले गर्नै आएको काम के हो त्यो हो, त्यतातिर चाहिँ गर्छु भनेर लाग्नुहुन्छ। हामी बुद्धको गरिमा त्यति मात्रै, त्यति बेला गर्व गर्न सुहाउँछ हामीलाई जति बेला बुद्धले दिनुभएको अहिंसाको बाटो हामी शाकाहारी बन्छौँ, त्यति बेला मात्रै बुद्धको गौरव गर्न सुहाउँछ हामीलाई। जब हामी ध्यानी बन्छौँ त्यति बेला मात्रै हामीलाई बुद्धत्व प्रति गौरव गर्न हामीलाई सुहाउँछ, जति बेला हामी करुणा र दयाले ओतप्रोत हुन्छौँ। सबैको जीवनमा मङ्गलताको ध्वनि बज्न सकोस्।